जमानामा फेसबुक सबैजनाले चलाउनुहुन्छ। फेसबुकमा फलोको अप्सन कसरी ल्याउने त? हाम्रो एड फ्रेन्ड प्रोफाइलमा एड फ्रेन्ड यसरी एड फ्रेन्ड देखाइरहेको हुन्छ। तपाईहरूले फेसबुकमा फलो अनको अप्सन ल्याउनलाई के गर्नुपर्छ? आज म तपाईलाई फेसबुकमा फलोको अप्सन कसरी ल्याउने भन्ने बारेमा सिकाउन चाहन्छु र सबैजनाले भिडियो मन परेमा यस च्यानललाई लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गरिदिनु होला। ल अब जाउँ हामी मोबाइल स्क्रिनतर्फ। सबैभन्दा पहिला हामी आफ्नो प्रोफाइलमा जाउँ। फेसबुक प्रोफाइलमा जाने हामी सबै। फेसबुक प्रोफाइलमा गइसकेपछि माथि रहेको प्रोफाइलको चिन्हमा टच गर्ने, त्यसपछि माथि प्रोफाइलमा टच गर्ने, त्यसपछि यहाँ एड स्टोरीको तल 3 डटको चिन्ह छ, त्यहाँ टच गरेर भ्यू असमा जाउँ। अहिले मेरोमा फलो अनको अप्सन आइसकेको छ, किनकि मैले बनाइसकेको छु फलो। फेसबुकमा फलोको चिन्ह कसरी आउँछ भनेर मैले बनाइसकेको छु। अब मैले हजुरहरूलाई कसरी फेसबुकमा फलोको चिन्ह ल्याउने भनेर सिकाउन गइरहेको छु। अब हामी ब्याक आउँ। ब्याक आइसकेपछि हामी 3 डटमा जाने, त्यसपछि तल गएर सेटिङ एन्ड प्राइभेसीमा जाउँ। त्यसपछि सेटिङमा गइसकेपछि हामी तल आउने, तल हाउ पिपल फिल एन्ड कन्ट्याक्ट यु भन्ने त्यसमा जाने। त्यसमा गइसकेपछि हाम्रो हाउ पिपल फिल एन्ड कन्ट्याक्ट युमा हाउ क्यान सेन्ड यु फ्रेन्ड रिक्वेस्ट भनेको छ, त्यसमा क्लिक गर्ने। त्यसमा क्लिक गरेको छ भने एभ्रीवानमा छ भने फ्रेन्ड्स अफ फ्रेन्ड्समा गर्ने। मेरो फ्रेन्ड्स अफ फ्रेन्ड्समा छ, एभ्रीवानमा भएको भए फ्रेन्ड्स अफ फ्रेन्ड्समा गर्ने। अनि अर्को तल्लोमा छ त्यो जुनसुकै फ्रेन्ड्स अफ भयो भने पब्लिकमा गर्ने। क्यान यु सी, हाउ क्यान सी, त्यो चाहिँ हाउ क्यान सी योर फ्रेन्ड लिमिट भन्ने चाहिँ उसमा गर्ने। त्यसपछि ब्याक आउने, त्यसपछि फेरि ब्याक आएर आफ्नो प्रोफाइलमा जाने, 3 डटमा जाने, त्यसपछि भ्यू एन्ड असमा जाने, पछि तपाईहरुको फेसबुकको प्रोफाइलमा फलोको अप्सन आउनेछ। यसरी हामीले आफ्नो फेसबुकमा फलोको अप्सन ल्याउन सक्छौं। धन्यवाद।